हाम्रो सिस्टम के छ भने ट्याग आफै सफा गर्ने किनभने राणा प्रवीण सस हैन ल खेल ल गाइज आजको यात्रा चाहिँ हाम्रो छ गण्डकी ट्राउट फार्म यस यहाँनिर कुर्दैछ साथीहरूलाई केटाहरू गाई भोछ ढिलो भइसक्यो ओके सी यु इन गण्डकी ट्राउट बल्ल बल्ल त्यत्रो बाटो गरेर आइपुग्यो हामी भुर्जुङ खोला द ट्राउट फार्म होइन हेलो के छ केटो यहाँ केटा पुरै दिइरहेछ चेसगार्डहरू मिलाइरहेछ पछाडि दौरो मान्छेहरू पिकनिक खान आइरहेछ अब साइडमा देख्न सक्नुहुन्छ भुर्जुङ खोला एन्ड द गण्डकी ट्राउट फार्म ओके वी विल भिजिट गण्डकी ट्राउट नपाएर रहेछ कि मैले यो गण्डकी ट्राउट फार्म वाउ वाट अ ब्युटी हैन यहाँनिर छ गण्डकी ट्राउट फार्म बाइक पार्किङ सबजना डाँडाकाँडा गण्डकी ट्राउट फार्म माछाहरू अहिले यतिकै छ ओ हिरो के छ हेलो यता अर्को हेलो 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 आम्मामा कति धेरै हो माछा ट्राउट माछा दिस इज ट्राउट माछा है गाइस ट्राउट माछाहरू धेरै छ यहाँ सल भग्या सल भगेर त्यता पनि पुरै बाटो छ ट्राउट माछा यहाँनिर पालन भइरहेछ होइन त्यहाँ पहिला त्यहाँ जानु पाउँथ्यो अहिले जानु पाउन्न टुङ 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 ठेस यो दामी बाटो कहाँ गयो जस्तो सामग्री पुगर त खसेँ होइन देखो कति धेरै प्याक छ मैले दिम्सै भने होइन के छ एउटा सुनिलले ढिलो गरेको हो त्यही भएर मान्छेहरू दर प्याक छ है फुल टिप्न बनाइ छ यहाँनिर आवाज है फुल यस्तो बल देख्दो रहेछ एप्लिकेसन चाहिँ अहिले डाउनलोड भएन कि यो रिजनमा डाउनलोड हुन भन्छ के अरे है गण्डकी ट्राउट फार्म केटाहरू भयो जाऊ कस्तो लागिरहेछ वीर तिमीलाई हाउ डु यु फिल कस्तो लागिरहेछ न्यानो फिल भइरहेछ अहिले पछि यहाँ घुम्नुपर्छ मान्छेहरू धेरै छ है अहिले भन्दै गरेँ केटा राउन्ड बित्तिकै भोक लागेर यहाँ माछा खान लगाएर छ माछा सस खाने मान्छे यता छ माछासँग सस खान्छ यहाँ खोइ
पनि यहाँ छु सलाद माछा ट्राउटमा आएर नघुमिकन पहिला भात खाने रे भोक लागेर केटाहरूलाई यस्तो भोक लाग्ने म त खान्न म त खाएर आएको नि भात लास्ट 1 पिस मेरो लागि है सब खाने के अरे मगाम होला कि 1 किलो 17 दुना 3400 हुन्छ सब खाने ठ्याक्कै 5 हुन्छ के आइपुग्यो आज तिमीलाई भात पनि मगा एउटा भात पनि आइपुगेछ यार मैले चुरा नि छ होला नि चुरा हो चुरा नि ल्याइदिनु है एउटा मोमो ल्याइदिने मोमो हाल्ने के हो ए हाम्रो उक्का आइपुग्यो चिकन मात्र हो चिकन भेज फिस खाइदियो हुन्छ नि त नआएर चिकन मोमो हो एउटा खाएर अनि मगाउँदै खाम्क्यो है यति टिन्डा मगाऊँ होइन अनि प्लेटमा हालौँ अनि खाम्क्यो होइन सहिलो हुन्छ जता जाँदा नि हुक्का चाहिने हाम्रो ग्याङलाई चाहिँ होइन हुक्का उसले खान्न कहाँ खाँदैन न हुक्का मैले हुक्का खाने के हो भनौँ न ल अड्दैछ के को अचार हो यार यो आँपको आँप होला यहाँ आँपको अचार यो के आलु पुरा किनार कोलबाट सुन्छ अहिले चाहिँ मलाई लगाऊ है एउटा मलाई पनि अहिले राख्नुपर्छ सुपाने एक्स्ट्रा लिदियो अनि यस ग्रिल फिस पनि आइपुगेछ है यहाँनिर स्टकको मोमो पनि यहाँ छ है मोमो कस्तो भयो ठिक छ मोमो यता हेर त्यहाँ तातो छ अरे मोमो चाहिँ होइन म चाहिँ यहाँ अब ग्रिल फिस खान लगाएर छु ग्रिल फिस वाना यहाँ ट्राई ग्रिल फिस होइन यहाँको ग्रिल फिस कस्तो छ लेट्स ट्राई गाइस सुनिल कस्तो छ ग्रिल फिस मान्छे गुना जस्तो छ कि केही डिफ्रेन्ट त्यस्तो त अलि छैन हो त्यो भन्दा अलि मिठो छ खाऊ छिटो ल माछा जस्तै छ भने माछी गुनाको भन्दा खतरा छ है किनकि आफूले माछी गुना गएर खान पाएन तिम्रो मोमो कस्तो छ नि मोमो माछा जस्तै छ हो मोमो जस्तै रहेछ ल ल खाऊ त खाऊ गममा हालिहाल्नु त मलाई त पुग्यो चुकाले गममा कस्तो छ मोमो ठिक छ मान्छे जुन पढ्ने छ है टाउको खाऊ दिमाग बढाऊ टाउको खायो भने दिमाग बढ्छ अरे केटा यस खानेकुरा सकियो अब चाहिँ यहाँ दाल खान लाग्छु म चाहिँ होइन दाल खान लगाइरहेको छु यो चाहिँ हामीले हुक्का चुरेर बनाएको है गाइस चुरेर बनाउनु त हुन्न त्यही पनि चुरेर बनाउनु पर्छ आएपछि होइन
लुका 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 केटा चोरको अनुहार हेरौँ एपिसोड के हो सब कुरा टन्न भयो पेट अब चाहिँ घुमघाम गर्ने बाँकी छ यता कोही कोही सुतिरहेछ नम्पासा धेरै भात खाएर है टन्न भात खाएर वर्ल्ड कप लागेन वर्ल्ड कप त हामीले नि हेरे हो ओ माछा यसो समाचार हुन्छ एउटा त मरेछ सिधै काम तमाम भयो भेडा पनि रहेछ त यहाँ त नदेखेको भेडा हो भेडा सही छ यो भेडा यार मोबाइल ठुलो टेक्निक दियो केटाले फेरि खस्ला नि डरेर ठुलो किन खस्ने ल ल ल पुरा दियो त यार केटाले एउटा खुट्टा यहाँ एउटा खुट्टा उहाँ भनेर ल खोइ छिटो खस्छ नि ए पछि चिप्लेला अन्त फोटो खिच्ने ठाउँ दिस इज फोटो खिच्ने ठाउँ होइन यहाँ सबजना फोटो खिच्छन् हामी चाहिँ यहाँनिर डुलिरहेको छ होइन यो गण्डकी ट्राउटको पुरै यहाँनिर माछै माछा छ तपाईँले अघि पनि देखिसक्नु भयो होला होइन माछै माछा छ यताबाट आउँछ पानी यता मूलको पानी खोलाको पानी होइन खोलाको पानी आउँछ सर र ल केटा आज ओ चौर आइपुग्यो हामी त्यहाँनिर छ गण्डकी ट्राउट फार्म यताबाट हो गेटबाट हिरो एन्टी लाइट ल जाम गेटमा म त गेट गएँ है केटा गेट यस्तो राम्रो गेट हुँदा हुँदा है अनि यिनीहरू अन्तबाट छिर्ने भन्छ ओहो खै ए हस् हुन्छ हुन्छ धन्यवाद यस्तो राम्रो गेट छ यहाँ यार यस्तो राम्रो गेट छ पछाडि पछाडि यस्तो राम्रो गेट छ यहाँ राम्रो भ्यू आइरहेछ यिनीहरू चाहिँ उता उता गइरहेछ यहाँनिर के माछा छ यहाँनिर गोल्डन फिसहरू रहेछ यहाँनिर गोल्डन फिस ओ बियर यहाँ गोल्डन फिस छ के गोल्डन फिस छ यहाँनिर गोल्डन फिस सब गोल्डन फिसहरू त्यता नि छ बस्ने ठाउँ दामी छ यहाँ नाइट स्टे त्यहाँ पिङ ओ सही खेलेछ पिङ पनि गण्डकी ट्राउट फार्म फोटो नि खिच्नुपर्छ अहिले पछि भनेको हो मान्छे आएर रहेछ यहाँनिर स्विमिङ पुल ध्वस्त बिग्रेछ सब स्विमिङ पुल चाहिँ त्यहाँनिर स्विङ बनाउनु लाग्यो जस्तो छ होइन वर्ल्ड एन्ड पिङ खेल्न आएको त फुचर पिङ खेल्न आएछ यार ओ फुचर ल ल ल पिङ खेल पिङ खेल खोइ ओ यस यस ल नाम के त नि श्री राणा प्रवीण सर छ नि सबैले लाइक सब्स्क्राइब गर्दिनु है ल खेल ल मच्छी त मच्छी यस बाहेक बवाल आसे यार ओइ खस्ला फेरि स्विमिङ पुल नै छ नि यहाँनिर छ उता नि रहेछ है
यहाँबाट चाहिँ फुल दृश्य डाँडा छ होइन अनि रात पर्न लागिसक्यो केटा जाम भनेको मान्दैन जाने होइन अब कान्छा मैले छड्के आशाले के गर्ने कि नाच्ने हो कि त्यहाँ गएर छम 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 गर्दै पिकनिक स्पोट पनि छ नि यहाँनिर ओके अब चाहिँ हामी घर जाँदैछौँ होइन ल नयाँ हुनुहुन्छ भने सब्सक्राइब लाइक एन्ड सेयर गरिदिनु होला ओके सी यू बाई बाई ओ केटा बाई भन्न ओ बाई बाई यस गुड अब भन्दा अब